वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज मालदिवसँग खेल्दैछ। खेल 1:30 बजेबाट त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुनेछ। प्रतियोगिताको सेमिफाइनलमा पुग्न नेपाल आजको खेल जित्नै पर्ने दबाव छ। पहिलो खेल पाकिस्तानसँग पराजित भएको नेपाल अङ्कविहीन अवस्थामा छ। पाकिस्तान भने दोस्रो खेलमा मालदिवसँग 1-1 को बराबरी खेल्दै 2 खेलबाट 4 अङ्कसहित सेमिफाइनलमा प्रवेश गरिसकेको छ। पाकिस्तान समूह 1 को शीर्ष स्थानमा छ। 1 अङ्क जोडेको मालदिव दोस्रो स्थानमा छ। आज नेपाल विजयी भए सेमिफाइनलमा पुग्नेछ भने खेल बराबर अवस्थामा मालदिव सेमिफाइनलमा पुग्नेछ। समूह एमा नेपाल, पाकिस्तान र मालदिव छन्। त्यस्तै आज समूह बी का भारत र भुटान बीच पनि खेल हुँदैछन्। यो खेल बेलुका 5:30 बजे हुनेछ। हरेक समूह शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्।